Bodhi Pariyatti, Class 3, Paper 1, Episode 13. Sponsored by Venerable Dr. Dhamma Vijaya Guruma. Nirvan Murti Bihar, Kimdol, Kathmandu. नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। बोधी टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नुको साथसाथै मङ्गल मैत्रीको शुभ आशिष व्यक्त गर्न चाहन्छु। तपाईहरू जहाँ जस्तोसुकै जुनसुकै अवस्थामा रहे पनि सुखी आनन्दी निरोगी होस् भन्ने पनि शुभ अपेक्षा गर्दछु। र हामी अब आजको कक्षा सञ्चालन गर्नेतर्फ लाग्दैछौँ। अब हामी आजको कक्षा सुरु गर्दाखेरि सुरुमा चाहिँ मैले अस्तिको अघिल्लो कक्षामा तपाईँहरूलाई क्वेसनहरू दिएको थिएँ। त्यो प्रश्नको उत्तरहरू तपाईँहरू कतिजनाले त मेल गरेर ल्याइसक्नु भएको छ, पठाउनु भएको छ। हामीले चेक गरेका पनि छौँ। धेरै खुसी लाग्छ तपाईँहरूले यसरी साथ सहयोग अर्थात् पढ्नमा उत्साह दिनुभएको देख्दाखेरि धेरै खुसी लाग्छ। अब हामी त्यही अस्तिको गत कक्षामा गएको जुन कक्षाको गृह कार्यतर्फ नै चेक गर्न लाग्छौँ है त। र प्रश्न नम्बर 1 मा थियो तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर थियो र त्यसमा मैले क नम्बरमा लेखेकी थिएँ। क नम्बरमा थियो कायिक मैत्री भनेको के हो। अब के लेख्नु भएको छ तपाईहरूले यसको एन्सर? हो, यसको एन्सर चाहिँ शरीरद्वारा अरूलाई सहयोग गर्नु, अरूको भलो हुने काम गर्नुलाई नै कायिक मैत्री भनिन्छ। तपाईहरूले यसरी लेख्नु भएको छ भने यसको एन्सर मिल्यो है त। जे होस्, यसमा शरीरद्वारा अब कसैलाई आफूभन्दा ठुलो जेठाहरूलाई सरसहयोग गरेर हुन्छ कि अथवा कोही बाटो नदेख्ने बाटोमा हिँडिराखेको व्यक्तिहरूलाई जुन आँखा नदेखिने व्यक्ति हुनुहुन्छ होइन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले बाटो क्रस गराइदिएर पनि सहयोग गर्न सक्छौँ। यो सबै सहयोगहरू भनेको चाहिँ के भित्र पर्दछ त? कायिक मैत्रीभित्र पर्दछ। र अर्को ख नम्बरमा मैले अर्को क्वेसन दिएको थिएँ कि तपाईँहरूलाई मैत्री भावना ध्यान गर्दा कसलाई गरिन्छ? अब मैत्री भावना ध्यान गर्दाखेरि सबभन्दा पहिला आफैले आफैलाई गरिन्छ। यो त हजुरहरूले अघिल्लो कक्षामा पनि पढिसक्नु भएको छ। र अनि त्यसपछि चाहिँ प्रिय, मध्यस्थ र अप्रिय व्यक्तिहरूलाई गरिन्छ भनेपछि फर्स्ट अफ अल आफैले आफैलाई, अनि सेकेन्डमा चाहिँ प्रिय व्यक्तिलाई, थर्डमा चाहिँ धेरै प्रिय पनि होइन धेरै नजिकको पनि होइन मध्यस्थ व्यक्तिलाई, र लास्टमा चाहिँ कसलाई त? अप्रिय व्यक्तिहरू अथवा जे होस् आफ्नो कुराहरू नमिलेका अथवा भनौँ न आफूभन्दा अलिकति टाढा रहेका व्यक्तिहरूलाई मैत्री गरिन्छ। यसरी तपाईँले लेख्नुभएको छ भने तपाईँको यो प्रश्नको उत्तर मिल्यो है त। अर्को क्वेसन थियो अहङ अवैरो होमीको अर्थ के हो? ल यो याद गर्नुभएको छ कि छैन? मैले अस्तिको गत कक्षाहरूमा तपाईँलाई यो पढाइसकेकी छु। अहङ अवैरो होमी के लेख्नु भएको छ त? हो, म रिस भाव रहित हुन सकूँ भनेर तपाईँले लेख्नु भएको छ भने यो पाली गाथाको अर्थ मिल्यो।
याद छ कि छैन? एकचोटि फेरि रिभाइज गर्नुहोस् त। अस्ति मैले चाहिँ हजुरहरूलाई जुन मैत्री भावना गर्ने गाथा नै पढेर अर्थात् त्यो मैत्री भावना कसरी गर्ने हो तरिका नै सिकाएको थिएँ। कसरी त? सँगसँगै एकचोटि भनौँ है त। अहङ आवैरो होमी अव्यपजो होमी अनिगो होमी सुखी आतनाङ परिहरामी। है, तपाईँहरूले पनि सँगसँगै पढिदिनु भएकोमा धेरै धेरै साधुवाद। र यसरी मैत्री भावना गरिन्छ भन्ने जुन विधिहरू हामीले गरिसकेका छौँ, अघिल्लो कक्षाहरूमा पढिसकेका छौँ र यही क्वेसन नै अघि मैले जुन तपाईँहरूले भने र यो क्वेसनहरू चाहिँ एक्जाममा धेरै सोधिने क्वेसनहरू भएको भएर तपाईँहरूले यो पालिकाथहरू कण्ठ गर्नुहोस् ल। र तपाईँहरूले केही नबुझ्ने उच्चारण गर्न गाह्रो भएपछि हाम्रो बेल आइडी तपाईँहरूले टिभी स्क्रिनमा हेरिराख्नु भएको छ, त्यसमा चाहिँ जिज्ञासाहरू तपाईँहरूले पठाउन सक्नुहुनेछ। हामी सकेसम्म हल गर्ने कोसिस गर्नेछौँ र तपाईँको समस्याको समाधानहरू गर्ने कोसिस गर्नेछौँ। जुन मेल पठाउनु हुँदा तपाईँहरूले आफ्नो नम्बरसहित पठाउनु भयो भने अझ झन् राम्रो हुनेछ। है त, खाली ठाउँमा भर्नुहोस्। अब क नम्बरमा मानसिक मैत्री भन्नाले डट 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 भन्ने बुझिन्छ र अर्को ख नम्बरमा अनिगो होमीको अर्थ डट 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 हो र सुखी अतानङ परिहरन्तुको अर्थ डट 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 हो। अघिल्लो कक्षामा मैले तपाईँहरूलाई यति नै प्रश्नहरू दिएको थिएँ है। यो प्रश्नको उत्तरहरू तपाईँहरूले लेखिसक्नु भएको छ भने त ठिकै भयो, मिलेको छ भने त्यसमा करेक्ट चिन्ह लगाउनुहोस्, राइट चिन्ह लगाउनुहोस् र यदि मिलेको छैन भने चाहिँ फेरि प्रयास गर्नुहोस्, फेरि लेख्नुहोस् है त। मेहनत गर्नाले हामीलाई नै फाइदा हुने हुन्छ, हाम्रै लागि राम्रो हुने हुन्छ भन्दै अब हामी आजको मुख्य पाठ्यवस्तु, मुख्य विषयवस्तुमा केन्द्रित हुन्छौँ। र आज पढाइ हुने हाम्रो विषयवस्तुहरू रहेको छ मैत्री भावनाको प्रतिफल, मैत्रीको प्रभावबारे कथात्मक प्रसङ्गहरू। व्यवहारिक जीवनमा मैत्रीको महत्त्व छ कि छैन त? व्यवहारिक जीवनमा मैत्रीको महत्त्व कसरी रहेको छ त भनेर यसरी यो तीनटा विषयवस्तुमा आजको हाम्रो कक्षा हुनेछ। अब हामी यो जानुभन्दा अगाडि चाहिँ अघिल्लो कक्षामा हामीले यहाँ बुझ्नुपर्ने हुन्छ कि यो पहिलाको गत कक्षाहरूमा हाम्रो गइसकेको छ यो चतुर्ब्रह्म विहार, अनि यही चतुर्ब्रह्म विहारको नै अहिले यो मैत्रीको विषयमा नै हामी पढिराखेका छौँ है। हामीले अहिले अध्ययन गरिराखेका छौँ र गत कक्षाहरूमा पनि तपाईँहरूले अध्ययन गरिसक्नु भएको छ र तपाईँहरूले कन्टिन्यू हाम्रो क्लासमा बसिराख्नु भएको छ भने त धेरै नलेजहरू गेन गरिसक्नु भएको छ। र अनि यो मैत्री, करुणा, मुदिता, उपेक्षा यो चारवटा गुण भएकोलाई नै चतुर्ब्रह्म विहार भनेर भनिन्छ। चतु भनेको नै चार र यो चारवटा गुणहरू भएको कारणले गर्दाखेरि नै चतुर्ब्रह्म विहार भनिएको हो। र यहाँ फोटो हेर्नुहोस् त, जुन अघिल्लो कक्षाहरूमा तपाईँहरूले पढिसक्नु भएको छ। मैले जस्ट अहिले के हो त रिभिजनको लागि मात्रै देखाउँदैछु। अनि ब्रह्महरूमा चाहिँ चारवटा टाउको रहेको हुन्छ नि है, ब्रह्मको फोटोहरूमा यहाँ पनि तपाईँले हेर्न सक्नुहुनेछ है। अब यो चारवटा टाउको रहनको कारण किन त भन्दाखेरि अस्तिको क्लासमा पनि मैले भनिसकेको छु। किन होला त? हो, मैत्री, करुणा, मुदिता, उपेक्षा जस्ता यी चारवटा गुणहरू चाहिँ ब्रह्महरूमा हुने भएको कारणले गर्दा ब्रह्मको शिर अर्थात् टाउको कतिवटा छ त? यहाँ चारवटा छ। र यही चारवटा गुणहरू चाहिँ को व्यक्तिमा पनि हुन्छ अरे? हामीले अघिल्लो कक्षाहरूमा पढिसकेका छौँ। को व्यक्तिमा हुन्छ त? आमा बुवामा हुन्छ। आमा बुवाले आफ्नो छोराछोरीप्रति चाहिँ यी चारवटा कुराहरू चाहिँ
यो 4वटा गुणहरू चाहिँ जहिले पनि विकसित गरिराखेको हुन्छ। त्यसैले आमा बुवा भनेको को हो त? ब्रह्म हो। आमा बुवा भनेको हाम्रो लागि भगवान हो, आमा बुवा हाम्रो लागि ब्रह्म हो भनेर पनि मैले अघिल्लो कक्षाहरूमा तपाईँहरूलाई बताइसकेको छु। आज हामी जान्छौँ मैत्री भावना गर्दाखेरि कस्तो प्रतिफलहरू पाउँछौँ त भन्ने विषयमा। अब यो जानुभन्दा अगाडि अस्ति मैत्रीको बारेमा हजुरहरूले पढिसक्नु भएको छ। मैत्री भनेको इङ्ग्लिसमा यसलाई लभिङ काइन्डनेस पनि भनिन्छ र मैत्री भनेको के हो त भन्दा मित्रताको भाव, साथीको भाव, हैन? सबैलाई जस्तो आफूलाई दुःख मन पर्दैन, के मनपर्छ त हामीलाई? सुख मनपर्छ त हरेक प्राणीहरू, चाहे मानिस नै किन नहोस्, चाहे पशुपन्छी कीट पतङ्गहरू नै किन नहोस्, सबैलाई के मनपर्छ त? सुखै मनपर्छ। त्यसैले जस्तो आफूलाई सुख मनपर्छ, खुसी मनपर्छ त अरू प्राणीहरूलाई नि सुख खुसी मनपर्ने भएको कारणले गर्दा सबै प्राणीहरूप्रति मित्रताको भाव, साथीको व्यवहार, मायाको भाव गर्नुलाई नै मैत्री भनिन्छ। अथवा यसरी चाहिँ भित्रभित्रैबाट हामीले भलो होस्, राम्रो होस् भनेर मनले सोच्यो भने त्यो के मैत्री हुन्छ त? अघिल्लो कक्षामा पढिसक्नु भएको छ है। मनमनैले त्यो फलाना व्यक्तिहरूको राम्रो होस्, यो सानो कीट पतङ्गहरूको पनि राम्रो होस्, मेरो आफन्तहरूको पनि राम्रो होस् भनेर मनमनैले त्यो भावना गर्यो भने के मैत्री? मानसिक मैत्री। किनकि मनबाट त्यो रेज बाहिर पठाएको भयो। यस्तोलाई के भनिन्छ त? हो, मानसिक मैत्री भनिन्छ। भने कायिक मैत्री भनेको के त? याद गर्नुहोस् है, यो हामीले पढिसकेका छौँ। यसरी मैत्री भावना गर्नाले कस्तो प्रतिफलहरू पाउँछ त भन्ने कुरामा हामी जानुभन्दा अगाडि त्यो कुरालाई एकचोटि यसरी केलाउनु पर्ने हुन्छ। अब कायिक मैत्री भनेको के हो त? अब मनले सोचेर मात्रै हुँदैन यसमा चाहिँ। अब उसको राम्रो होस्, भलो होस् भन्ने हामीले चाहेका हुन्छौँ त अब त्यो व्यक्तिहरूलाई चाहिँ सहयोग गरिदिने। जस्तो दुखी अनाथहरूलाई केही खाना दिएर सहयोग गरिदिने, केही कपडाहरू दिएर सहयोग गर्नु, त्यो भनेको हामीले शरीरद्वारा गरिदिएको सहयोग भयो। त्यस्तोलाई के भनिन्छ त? कायिक मैत्री, अर्थात् शरीरद्वारा गरिएको राम्रो काम। अनि कोही वृद्ध आमा बुवाहरूलाई चाहिँ के चाहिन्छ, खाना पकाउने हो कि लुगा धोइदिने हो कि सरसफाइ गरिदिने हो, यदि त्यस्तो सहयोग गरिदियौँ भने पनि त्यो के मैत्री त? शरीरद्वारा गरिएको मैत्री अर्थात् कायिक मैत्री भनेर भनिन्छ। र अनि वचनद्वारा गरिएको मैत्रीलाई चाहिँ वाचसिक मैत्री भनेर भनिन्छ। जस्तो अहिले मैले तपाईँहरूले यसरी क्लासमा बसिराख्नु हुँदाखेरि तपाईँहरूको राम्रो होस्, भलो होस् भन्ने हिसाबले नै यो क्लासमा यसरी पढाइराखेको छु, भनिराखेको छु त यो मेरो वचनबाट आएको भएर यो मैत्रीलाई चाहिँ के भनिन्छ त? वाचसिक मैत्री भनिन्छ। र तपाईँहरूले पनि वचनद्वारा ल तिमी यो बाटोमा हिँड्नुपर्छ, यसरी राम्रो पढ्नुपर्छ, त्यो गलत बाटोलाई छोड्नुपर्छ, राम्रो बाटोमा हिँड्नुपर्छ है भनेर तपाईँहरूले कोही कसैलाई अर्थी उपदेश दिनुभएको छ, सल्लाह सुझाव दिनुभएको छ भने त्यो चाहिँ वचनद्वारा गरिएको मैत्री, वाचसिक मैत्री भनेर भनिने हुन्छ। यसरी यो 3 प्रकारका मैत्री हुन्छन् होइन। यस्तो मैत्री भावना गरेर हामी राति सुत्नाले पनि मनमनै भित्रै मात्रै पनि यस्तो मैत्री भावना गरेर सुत्नाले चाहिँ कस्तो प्रतिफलहरू पाइन्छ त भन्दा यहाँ छ है 11वटा प्रतिफलहरू पाउने हुन्छ। हेर्नुहोस् त, यसरी मैत्री भावनाको प्रतिफल यदि शरीरले हामीले गर्न सकेनौँ, सहयोग गर्न जान पाएनौँ, वचनले बोलेर पनि सल्लाह सुझाव दिन सकेनौँ भने मनमनैले मैत्री गर्दाखेरि पनि यति धेरै चाहिँ फलहरू प्राप्त गर्न सकिने हुन्छ। अब शरीर र वचनले नै गर्न पायो भने त झनै राम्रो। यदि हामीले राति बेलुका सुत्दाखेरि मात्रै पनि मनमनैले सम्पूर्ण सतो प्राणीहरूलाई भलो होस्, राम्रो होस्, मेरो आमा बुवालाई राम्रो होस्, मेरो रिलेटिभ्सहरूलाई राम्रो होस्, म आफैले पनि कुनै पनि प्रकारको विघ्न बाधा नराम्रो कामहरू गर्न नपरोस्, मैले त्यस्तो बोल्न पनि नपरोस्, सधैँ नै म चाहिँ मनको सफा, मनमा फोहोर शत्रुहरू नराखेर शुद्ध मन भएर बस्न सकौँ भनेर हामीले मैत्री भावना गरेको खण्डमा चाहिँ यस्तो प्रतिफलहरू पाउने हुन्छ। तत्कालै है, पछिको जन्म कुर्नै पर्दैन है, यहीँको यही नै यो कुराहरू चाहिँ प्राप्त गर्न सकिने हुन्छ। त्यसैले हेडिङ के छ त? मैत्री भावनाको प्रतिफल भनेको मैत्री भनेको मैले जुन पहिला कक्षाहरूदेखि नै तपाईँहरूले पढाउँदै आएको छु र भावना भनेको यो मैत्रीको विषयमा हामीले मनन गरेर बस्यो भने सबैले राम्रो होस्, भलो होस् भनेर मनन गरेर बस्दाखेरि के हाम्रो मनमा नराम्रो कुरा आउँछ त? नराम्रो चिन्तना आउँछ? उसलाई मारौँ, काटौँ, पिटौँ, ईर्ष्या, रिस भावना आउँछ त? आउँदैन नि है। त्यसैले यो मैत्री भावना गर्दाखेरि कुशल पुण्यहरू, गुड भाइब्सहरू
राम्रो हामी शुद्ध भइराख्ने हुनाले कस्तो प्रतिफलहरू आउँछ त, के फलहरू आउँछ त भन्ने विषयमा आजको अब यो हेर्नेछौँ। यहाँ हेर्नुहोस् त, मैत्री भावना गरेको व्यक्ति चाहिँ के हुन्छ त, मैत्रीपूर्वक कार्य गरेको व्यक्तिले चाहिँ सुखपूर्वक निभाउन सकिने है, सुखपूर्वक निभाउन सकिन्छ। त्यो जो व्यक्तिले चाहिँ मैत्री भावना गरेर काम पनि त्यस्तै गरेको छ, शरीरद्वारा पनि वचनद्वारा पनि बोलेर त्यस्तै गरेको छ र मनद्वारा पनि अरूको राम्रो होस् भलो होस् भनेर चिताएको छ भने चाहिँ त्यो व्यक्ति राति सुत्दाखेरि पनि छटपटेर सुत्नुपर्छ त पर्दैन, सुखपूर्वक निभाउन सकिने हुन्छ। यदि तपाईँलाई निन्द्रा लागेको छैन भने यो भावना गर्नुहोस् है राति, अनि सुखपूर्वक निभाउन सकिने हुन्छ। भनेको मतलब राति निन्द्रा लागेन भने त्यो समय पनि हामी उठ्ने अनि मजाले पलेटी कसेर बस्ने होइन, आँखा चिम्लिने, अनि मनमा चाहिँ कुनै पनि कुराहरू त्यस्तो नराम्रो सोचाइहरू चाहिँ नराखिकन सबैको सुखी होस्, निरोगी होस्, देवताहरूलाई पनि राम्रो होस्, मनुष्यहरूलाई पनि राम्रो होस्, मेरो आफन्तहरूलाई पनि राम्रो होस्, मेरो मनमा कुनै पनि किसिमको नराम्रो भावनाहरू नआओस्। यदि आइहाल्यो भने पनि म त्यसलाई बिस्तारै डिलिट गर्दै जान्छु होइन, र म चाहिँ सधैँ नै कुशल कर्महरू गर्छु, मेरो मनको फोहोरहरू हट्दै जाओस् भनेर यसरी मनमनै भित्रै त्यो भावना गर्दै यो मैले गरेको यो कुशल मेरो मनको शुद्धताको रेज चाहिँ मेरो आमा बुवा सत्तो प्राणी पशु पक्षी कीट पतङ्ग सबैमा पुगोस् भनेर आँखा चिम्लेर त्यो मात्रै हामीले चाहिँ मानसिक रूपमा त्यो भावना विकास गर्नाले के हुन्छ त भन्दा नआएको निन्द्रा पनि मजाले निन्द्रा आउने हुन्छ आनन्दले है। जसरी हेर्नुहोस् त यो बच्चा कसरी सुतिराखेको छ, बच्चाहरू भनेको केही लोभ रिस त्यस्तो हुन्छ त, हामीलाई जस्तो टेन्सन हुन्छ, ठुलोहरूलाई जस्तो टेन्सन हुन्छ त बच्चाहरूलाई हुँदैन नि। एकचोटि त्यही खानाको टाइममा त्यो समस्या हुन्छ, खाना पायो कि मजाले फाफा सुत्छ। यहाँ हेर्नुहोस् त, यहाँ बच्चा कस्तो मजाले सुतिरहेछ, उसलाई त केही त्यस्तो बच्चाहरूको मन भनेको स्वच्छ मन शुद्ध मन भएको भएर पनि आनन्दले त्यसरी सुतिराखेको हुन्छ। अब जब जब ठुलो हुँदै आयो त्यसपछि त हुने यो फोहोरहरू छिर्ने भनेको त, तर बच्चा अवस्थामा त त्यस्तो हुँदैन। त्यसैले हेर्नुहोस् त यो बच्चा कसरी आनन्दले मजाले फाफा सुतिराखेको छ, किनकि यो बच्चाहरू भनेको यो गुणहरू सर्वव्यापी हुन्छ, किनकि उनीहरूलाई के कस्तो लोभ रिस त्यस्तो गर्ने भनेको त्यो समाजमा फुलेकै छैन। त्यसैले हेर्नुहोस् त, यसरी हामी आनन्दपूर्वक निभाउने हो भने मैत्री भावना गर्नुपर्छ, ठिक छ नि है। अनि त्यसपछि अर्को 2 नम्बरमा रहेको छ शान्त र सुखपूर्वक पनि उठ्न सकिन्छ। उठ्ने बित्तिकै पनि जुन मैत्री भावना गरेर सुतेको व्यक्तिहरू चाहिँ टाउको दुख्यो, मेरो यहाँ दुख्यो त्यहाँ दुख्यो भन्नु पर्दैन, शान्त र सुखपूर्वक नै उठ्न सकिने हुन्छ है। त्यसैले अब हामी शान्त र सुखपूर्वक उठ्न सकिनको लागि यस्तो मैत्री भावना ध्यान चाहिँ 10 मिनट 15 मिनट गर्दा हामीलाई राम्रो होला कि नराम्रो होला त, राम्रो हुन्छ नि है। त्यसैले यस्तो मैत्री भावना गर्नको लागि प्रयासरत रहनुहोस् है त। त्यसपछि डर लाग्दो सपना नदेखिने हुन्छ। ल हेर्नुहोस् त, जो व्यक्तिले यो मैत्री भावना गरेर सुत्छ त त्यस्तो व्यक्तिले डर लाग्दो सपना देखिँदैन। यदि तपाईँले डर लाग्दो सपनाहरू भूत प्रेत के घरै हल्लिएको हुन्छ नि, मान्छेले विभिन्न किसिमका सपनाहरू देखेर निन्द्रै नलागिकन बस्नेहरू पनि कतिजना छैनन् त, तपाईँहरूलाई पनि त्यस्तै पो भइरहेछ कि। यदि त्यस्तो छ भने यसरी मैत्री भावना गर्नुहोस्, अनि जसले गर्दा त्यस्तो सपनाहरू पनि नदेखिने हुन्छ है। र अनि सबै मानिसहरूको प्रिय हुन्छ। जो व्यक्तिले मैत्री भावना गर्छ त त्यो मानिसहरूको प्रिय हुन्छ। कसरी होला अब, किनकि त्यो व्यक्तिको मन नै मैत्री भावना गर्नु भनेको नि आफैले शुद्ध गर्नु हो नि त। फर्स्ट अफ अल त भनेको आफ्नो मनमा फोहोरहरू छन्, लोभ रिस अहङ्कार घमण्डीहरू छन् भने पनि त्यो बिस्तारै हटाउँदै जानु अवस्था हो मनमनैबाट। अनि त्यसपछि यो शरीरले गर्ने कार्यहरू पनि त्यस्तै शुद्ध वेबाट, र वचनले बोल्ने बोलीहरू पनि त्यही शुद्ध तरिकाबाट सही वचनहरू बोल्ने हो। अब यसरी चाहिँ हामीले मैत्री भावना मैत्रीयुक्त चाहिँ सबैको राम्रो होस् भलो होस् हुने हिसाबले काम गर्यो भने अब सबै मानिसहरूको त्यो व्यक्ति प्रिय हुन्छ कि हुँदैन त? सबैको प्रिय हुन्छ नै है। त्यसैले मैत्री भावना गर्ने व्यक्तिहरू सबैको प्रिय हुन्छ र अमनुष्यहरूले समेत मन पराउने हुन्छ। जो व्यक्ति चाहिँ सहयोगी छ, दयालु छ, सबैलाई सहयोग गरिदिने छ, अनि मन पनि साँच्चीकै शुद्ध छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ
अमनुष्य भूतप्रेतहरूले समेत पनि त्यसले तर्साउन आउँदैन राम्रो काम गरेको व्यक्तिलाई, तिनीहरूले समेत पनि झन् मन पराइराखेको हुन्छ। भनेपछि यस्तो क्वालिटीहरू डेभलप गर्नुपर्छ कि पर्दैन त? हामीले यस्तो गुणहरू हामीले विकास गर्न सक्यौँ भने हामीलाई न त मनुष्यहरूको डर न त अमनुष्यहरूकै डर। अझ यति मात्रै होइन, यहाँ अर्को हेर्नुहोस् त, अग्नि विष शस्त्र अस्त्रले समेत पनि हत्तपत्ती छुन नसकिने हुन्छ यदि जो व्यक्तिको काम चाहिँ सरल छ, शुद्ध छ, स्वच्छ छ, उसले साँच्चीकै शुद्ध मन लिएर स्वच्छ मन लिएर काम गरेको छ, वचनले पनि त्यस्तै बोलेको छ, शरीरले पनि त्यस्तै कार्यहरू गरेको छ भने चाहिँ यस्तो अग्नि भनेको यो आगो अनि यो विष शस्त्र अस्त्रले समेत पनि हात हतियारले समेत पनि नलाग्ने त्यस्तो हुन्छ। त्यस्तो मैत्रीको पावर त्यस्तो पावरफुल रहेछ कि यो मैत्री भन्ने कुरा चाहिँ। र यदि ठुलै घटनाहरू हुनुपर्ने हो भने पनि सानो मात्रै भएर तरेर जाने, जस्तो एक्सिडेन्टहरू हुने, अब प्लेन क्रासहरू हुने, त्यस्तो ठुल्ठुलो घटनाहरू नै हामीमा हुनेवाला छन् भने पनि जो व्यक्तिले मैत्री भावनाहरू गरेर हिँडेको छ भने चाहिँ त्यो सानो भएर जान्छ, त्यो तरेर जान्छ कि। त्यसैले यस्तो घटनाहरूबाट समेत पनि मैत्री भावना गऱ्यो भने चाहिँ हामी त्यस्तो यस्तो अग्नि विष शस्त्र अस्त्र कुनै घटनाले समेत पनि छुन नसकिने रहेछ। यदि भइहाल्यो भने इनकेस सानो भएर चाहिँ थोरै घटना भएर अनि जाने सकिने हुन्छ है। त्यसैले यो मैत्री भावनाको फल चाहिँ धेरै छ। र अनि अर्को यहाँ हेर्नुहोस्, देवताहरूले समेत पनि रक्षा गर्ने, जो व्यक्ति मैत्री भावना गर्छन् देवताहरूले पनि रक्षा गर्ने हुन्छ। र अर्को हेर्नुहोस् त, अनुहार राम्रो तेजिलो फुर्तिलो हुने रे। ल, फेस राम्रो हुनको लागि पनि अब हामी त के गर्छौँ, तपाईँहरू के गर्नुहुन्छ फेसलाई राम्रो बनाउनको लागि? ब्युटी पार्लर जाने होइन, त्यहाँ क्रिम पाउडरहरू दल्ने, विभिन्न फेस वासहरू युज गर्नुहुन्छ कि गर्नुहुन्न त? गर्नुभएकै होला है हो। तर अब आध्यात्मिक रूपले हामीले यसरी हेर्ने हो भने चाहिँ यो मैत्री भावना गऱ्यो भने चाहिँ अनुहार राम्रो तेजिलो फुर्तिलो हुँदै आउने, आफै तलक हुँदै आउने, जुन भित्र राम्रो भइसकेपछि बाहिरी फेसमा पनि राम्रो हुँदै आउने हुन्छ। त्यसैले हामीले यो मैत्री भावनालाई चाहिँ दिनकै 10-10 मिनट 5-5 मिनट 15-15 मिनट मात्रै पनि बढाउँदै लान सकेको खण्डमा अनुहार पनि सफा राम्रो भएर आउने हुन्छ। त्यसैले अब तपाईँहरूले अनुहारलाई राम्रो सफा होइन शुद्ध बनाउनु चाहनुहुन्छ भने पहिला चाहिँ के गर्नु पर्यो त? भित्र नै शुद्ध हुनु पर्यो, भित्री नै शुद्ध हुनु पर्यो। भित्री शुद्ध गर्नु भनेको नै दिनदिनै हामीले प्र्याक्टिस गर्दै जुन मैत्री भावना ध्यान विधिहरू त्यो विधिलाई पनि हामीले के गर्न सक्छौँ त? अपनाउन सक्छौँ। जुन विधिहरू मैले अस्तिको जुन अघिल्लो कक्षाहरूमा तपाईँहरूलाई भनिसकेकी छु। अब त्यसपछि चाहिँ चित्त छिट्टै एकाग्र हुने रे। जो व्यक्तिले यसरी मैत्री भावना गरेर बसिन्छ त त्यो व्यक्तिको मन चाहिँ चित्त चाहिँ छिट्टै के हुन्छ त? एकाग्र हुने, कन्सन्ट्रेट हुने। जे पढ्नु पऱ्यो पनि, कामहरू गर्नु पऱ्यो पनि, बिजनेस व्यापारको काम जुन गर्नु पर्दाखेरि पनि चित्त एकाग्र कन्सन्ट्रेट भएको कारणले गर्दा छिटो चाहिँ कामहरू सक्सेस हुने हुन्छ। त्यसैले तपाईँ पढाइमा राम्रो गर्नु छ भने, कुनै व्यापार बिजनेसमा चाहिँ सफलतापूर्वक सम्पन्न गर्नु छ भने के गर्नु पर्यो त? मैत्री भावना चाहिँ गर्नु पर्यो। मैत्री भावनालाई चाहिँ बढाउनुहोस् है त। र त्यसपछि अर्को छ, हेर्नुहोस्, होसपूर्ण मरण हुने अर्को नम्बरमा। कि अब हामी संसारमा सधैँ रहन्छौँ त? अबको 100 वर्षपछिसम्म हामी यो संसारमा रहन्छौँ? विचार गर्नुहोस् त। रहन्छौँ? रहँदैनौँ। अबको 100 वर्ष त के, अबको 30 वर्ष 10 वर्ष आज हो कि भोलि हो? हाम्रो जिन्दगीको ठेगान छ त? हाम्रो लाइफको ग्यारेन्टी छ कि हामीले यो यस्तै हुन्छ, म यस्तै हुन्छु, म सधैँ अमर भइरहेको छु भन्ने कुनै त्यो छ त? छँदै छैन। हामी त जन्मिसकेपछि के हुनुपर्छ? मर्नै पर्छ कि होइन? हो नि है। जन्मिसकेपछि नमरिकन सधैँ रहिरहने, सधैँ बाँचिराख्ने भनेको कोही पनि छैन। त्यसैले हामी पनि मरणशील छौँ। हाम्रो जीवनको अन्तिम कार्य भनेको नै मरण हो। र यसरी यो मैत्री भावना गर्ने व्यक्तिहरू चाहिँ मर्दाखेरि पनि होसपूर्ण मरण हुन्छ। बेहोस भएर मर्नु पर्दैन। होसियारीका साथै यो श्वासलाई होइन, जुन हाम्रो श्वास छ नि त्यो रोकेपछि त हाम्रो मरण हुने हो, त्यसलाई चाहिँ हामीले होसपूर्वक यसरी चाहिँ जाँदैछ, यसरी मेरो चाहिँ अन्तिम क्षण हुँदैछ भनेर सम्झिकन होसपूर्वक मरण हुने हुन्छ यो मैत्री भावना प्र्याक्टिस अभ्यास गरिराखेको व्यक्तिहरूमा। त्यसैले अब कतिजना त हाम्रो समाजमा कस्तो छन् त?
बेहोसी भएर छोराछोरी नचिन्ने, मान्छे नचिन्ने, खाएको पनि थाहा नपाउने, केही गरेकै चाल नपाइकन बेहोसी भएर मर्नुपर्ने अवस्थाका मान्छेहरू छन् कि छैनन्? छन् नि है। त्यसैले हामी होसपूर्वक मरण हुने हो भने चाहिँ यस्तो मैत्री भावनाहरू, कुशल पोजिटिभ थिङ्किङहरू चाहिँ मर्ने टाइममा मात्रै विकसित गरेर हुन्छ त? हुँदैन। जीवनको जुन सुरुवात बाल्यकालदेखि नै, जस्तो तपाईँहरू विद्यार्थीहरू हुनुहुन्छ, कुनै कतिजना अब सानो एजका हुनुहुन्छ, कतिजना ठुलो एजकै हुनुहुन्छ, कतिजना त वृद्धै हुनुहुन्छ। तपाईँ जस्तो जहाँ अवस्थामा रहे पनि अबको बाद चाहिँ हामीहरूले अब के गर्नु पर्यो त? मैत्री भावनालाई विकसित गरौँ, मैत्री भावना गरौँ, र जसले गर्दा हाम्रो मरण पनि होसपूर्ण हुने हुन्छ। र अनि अर्को चाहिँ मरणपछि सुगति प्राप्त गर्न सकिने, र होसपूर्ण मरण भइसकेपछि जिन्दगीभरि नै पोजिटिभ कामहरू मात्रै गरिसकेपछि के त्यो व्यक्ति मरण पश्चात चाहिँ नराम्रो गतिमा जन्मिन्छ भन्ने छ त? नराम्रो जन्ममा जन्मिन्छ होला त? जन्मिँदैन नि, के कसो हो? त्यसैले यदि राम्रो जन्ममा नै हामी मनुष्य भएर जन्मिने हो, देवता ब्रह्म नै भएर जन्मिने हो भने चाहिँ हामीले के गर्नुपर्छ त? राम्रो कर्महरू गर्नुपर्छ, सही कामहरू गर्नुपर्छ। र हामी चाहिँ कि मनुष्य भएर जन्मिन्छौँ कि भने देवी देवता ब्रह्महरू भएर नै जन्मिने हुन्छौँ। अब हामी अहिले के छौँ त? हामी के हौँ त? अहिले मनुष्य हो। हामी 5 नम्बरमा पर्छौँ अहिले। हामीभन्दा तल लेभलमा त अपाय गति भने 4वटा गतिहरू छन्, हामीभन्दा माथि देवलोकहरू 6वटा छन्। भनेपछि अहिले हामी 5 नम्बरमा गतिमा छौँ, 5 नम्बरको लोकमा छौँ। त्यो के लोक त? मैले अघिल्ला कक्षाहरूमा पनि यहाँहरूलाई जानकारी दिइसकेकी छु कि मनुष्य लोकमा छौँ। अब हामी अहिले यो जन्ममा यसरी छौँ त? पूर्व जन्ममा, पहिलो जन्ममा हामीले राम्रो काम, यस्तो भावना, कुशल कामहरू चाहिँ गरेको रहेछौँ कि रहन्छौँ त? रहेछौँ नि है। यदि कुशल कर्म नगरेको हो भने हामी यसरी मनुष्य भएर जन्मिन्छौँ त? जन्मिन्छ होला? जन्मिँदैन। अझ मनुष्य भएर पनि हामी चाहिँ के सुस्त मनस्थिति, आँखाले नदेख्ने, कानले नसुन्ने, केही नजान्ने, त्यस्तो छ त? फेरि हामीले कानले पनि सुन्न सक्छौँ, दिमागले पनि विचार गर्न सक्छौँ, शरीर पनि अपाङ्गता छैन, सबै सक्षम छौँ भने हामीले झन् कति पुण्य गरेर आएको रहेछ। अब झनै योभन्दा राम्रो हुनलाई अझै हामीले झन् राम्रो कर्म गर्नु पर्यो कि परेन? पर्यो है। त्यसैले मैत्री भावनाको विकास गर्नाले यस्तो फलहरू चाहिँ प्राप्त गर्न सकिने हुन्छ। यो फलहरू चाहिँ कतिवटा त भन्दा 11वटा फलहरू मैत्री भावना गर्दाखेरि प्राप्त गर्न सकिने हुन्छ। यो चाहिँ एक्जाममा बारम्बार सोधिराख्ने क्वेसनहरू हुन्। यो चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएर राम्रोसँग चाहिँ पढ्नुहोस् है त। यसरी मैत्री भावनाको प्रतिफल अथवा मैत्री भावनाको फल भन्ने बित्तिकै हामीले यो 11वटा पोइन्ट्सहरूलाई चाहिँ सम्झिनु पर्यो। र अब आजको यो मैत्री भावनाको प्रतिफलको मुख्य बुदाहरू पनि जुन अहिले तपाईँहरूले स्क्रिनमा पनि हेरिराख्नु भएको छ। सुखपूर्वक निदाउन सकिने, शान्त र सुखपूर्वक उठ्न सकिने, डरलाग्दो सपना नदेखिने, सबै मानिसहरूले स्नेह राख्ने, अमनुष्यहरूले समेत मन पराउने, अग्नि, विष, शस्त्र अस्त्रले समेत छुन नसकिने, देवताहरूले रक्षा गर्ने, अनुहार राम्रो, तेजिलो र फुर्तिलो हुने, चित्त छिट्टै एकाग्र हुने, होसपूर्ण मरण हुने र मरणपछि पनि सुगति प्राप्त गर्न सकिने। यति चाहिँ अहिले हामीले यो मैत्री भावनाको प्रतिफलभित्र पढ्यौँ है त। अब त्यसपछि जान्छौँ हामी मैत्रीको प्रभावबारे कथात्मक प्रसङ्गहरू। यो मैत्रीको प्रभावबारे चाहिँ कथात्मक प्रसङ्गहरू भनेको यो मैत्री भावनासँग सम्बन्धित भगवान बुद्धको समयमा भएको चाहिँ बुद्धकालीन जुन घटनाहरूलाई चाहिँ यहाँ चाहिँ तपाईँहरूमा चाहिँ प्रस्तुत गर्ने, जुन पढाउने चाहिँ कोसिस गर्दैछु। अब यहाँ हेर्नुहोस् है त, हेडिङमै हेर्नुहोस्, मैत्रीको प्रभावबारे कथात्मक प्रसङ्गहरू भनेको मैत्रीको प्रभावले चाहिँ कसरी परिवर्तन भएको छ त भनेर यो साँच्चीकैको बुद्धकालीन समय भएको साँच्चीकैको घटना हो है। अब त्यसमा के भएको छ त भन्दाखेरि तपाईँहरूले देवदत्त त सुन्नुभएकै छ है। देवदत्त चाहिँ एकजना उहाँ पनि भिक्षु नै हो। अनि उहाँले चाहिँ के गर्नुहुन्थ्यो त, भगवान बुद्धलाई जहिले पनि ईर्ष्या गर्दै कि म चाहिँ कहिले बुद्ध जस्तो हुने, अनि अझ यतिसम्म कि मनमा त बुद्धलाई मारेर आफू बुद्ध हुने भन्ने चाहिँ योजना थियो। पहिल्यैदेखि त्यस्तै प्लान कि त्यस्तै टाइपको। हुन त भगवान बुद्धको आफ्नै आफन्त हो, तै पनि त्यस्तो। र अनि किन देखि नसकेको त भन्दा भगवान बुद्ध चाहिँ एकदम सबैले मान्ने, मान सम्मान गर्ने,
अब सबैले प्रशंसा गर्ने, राजादेखि लिएर सबैजना नै उहाँको शरणमा गएपछि देवदत्तलाई चाहिँ मनमा एकदम ईर्ष्या लागेको थियो, डाह लागेको थियो होइन। र अनि त्यसैले चाहिँ अब म पनि बुद्ध हुन्छु, तर अब बुद्ध हुनको लागि त अहिले भएको बुद्धलाई त मार्नु पर्यो भनेर बुद्धलाई मार्नको लागि धेरै षड्यन्त्रहरू गरेको हुन्छ। यस्तै षड्यन्त्र गर्ने क्रममा चाहिँ एक दिन चाहिँ के गरेको हुन्छ त भन्दा देवदत्तले यो अजातशत्रु भन्ने चाहिँ एकजना राजकुमारसँग मिलेको है। यो अजातशत्रु चाहिँ बिम्बिसार राजाको छोरा हो। अब यसको बारेमा डिटेल्स चाहिँ अब तपाईँहरूले अघिल्लो अब आउने पछिको कक्षाहरूमा झनै पढ्न पाउनुहुनेछ होइन। अनि देवदत्तले अजातशत्रुसँग मिलेर चाहिँ अब भगवान् बुद्धलाई मार्नको लागि के गरिन्छ त भन्दा नालागिरी हात्तीलाई है, हात्तीको नाम त सुन्नुभएको छ नि, यो नालागिरी हात्तीको नामै नालागिरी हात्ती है, याद गर्नुहोस् है। यो पनि यो कुराहरू पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अनि त्यो नालागिरी हात्तीलाई चाहिँ तन्न रक्सी खुवाएर एकदम मात्ने गरी रक्सी खुवाएर चाहिँ पठाएको हुन्छ कि तन्न जति खान मन लाग्छ, जति पिउन मन लाग्छ त्यो नालागिरी हात्तीलाई चाहिँ रक्सी तन्न खुवाएको हुन्छ। अनि त्यो त्यसरी रक्सी खुवाएर चाहिँ यो देवदत्तले कहाँ पठाएको हुन्छ त भन्दा जहाँ भगवान् बुद्ध ध्यान बसिराख्नु भएको थियो, अनि ध्यान बसिराख्नु भएको ठाउँमा चाहिँ भगवान् बुद्ध भएको ठाउँमा चाहिँ त्यो रक्सी हात्तीलाई पठाएको हुन्छ। किन त भन्दा त्यो हात्ती गएर चाहिँ भगवान् बुद्धलाई मारोस्, एट्याक गरोस् भनेर पठाएको हुन्छ देवदत्तले। त्यो ध्यान बसिराख्नु भएको ठाउँमा चाहिँ अब चाहिँ हात्ती बिस्तारै जान्छ, नालागिरी हात्ती एकदमै के गरेको हुन्छ उसले चाहिँ भन्दाखेरि तन्न रक्सी पिएकोले गर्दाखेरि के हो कता हो लथ्र्याङ फथ्र्याङ कि अब मान्छेहरू पनि त रक्सी पिइसकेपछि होसमा हुन्छ कि बेहोसमा हुन्छ? बेहोस हुन्छ नि, नभएको रिस पनि बाहिर निस्किन्छ, नभएको कुरा पनि बाहिर आउँछ, झै झगडा हुने नै मानिसहरू पनि के को कारणले त? यो रक्सी नसालु पदार्थहरू, यो शरीरलाई बिगारिदिने यस्तो नसालु पदार्थहरू सेवन गरेको कारणले त हो नि होइन। अब यस्तै नै यहाँ यस्तो जङ्गली जनावर यो एकदमै यो हात्ती भयानक हात्तीलाई पनि के गरिदिएको त भन्दा देवदत्तले तन्न रक्सी खुवाएर भगवान् बुद्धको अगाडि पठाएको हुन्छ। र अनि भगवान् बुद्धको जुन नजिक त्यो पुग्दै जाँदाखेरि अनि आनन्द स्थविर भनेको भगवान् बुद्ध सँगसँगै हिँड्नुहुने भिक्षु, भगवान् बुद्धलाई सेवा गर्दै सहयोग गर्दै हिँड्ने भिक्षु हेर्नुहोस् है यहाँ आनन्द स्थविर है। अनि उहाँले चाहिँ अनि डराएर ओहो भगवान् शास्त्र तपाईँपट्टि नै आउँदैछ, त्यो हात्ती त हेर्नु तपाईँलाई नै यो केही गर्नलाई नै आइराखेको छ, हेर्नुहोस् त तपाईँले के जे भए पनि गर्नु पर्यो, तपाईँलाई चाहिँ यसले चाहिँ मार्ने भयो, यो हात्ती हामीपट्टि आउँदैछ, भगवान् शास्त्र केही गर्नु पर्यो भनेर डराइ भगवान् बुद्धलाई भन्न जानुहुन्छ कि आनन्द स्थविर भन्तेले चाहिँ। अनि उहाँले भगवान् बुद्धले सम्झाउनुहुन्छ त्यस्तो केही डराउनु पर्दैन, केही गर्दैन, यो हात्तीलाई र जसले मलाई यसरी षड्यन्त्र गरेर पठाएको छ म तिनीहरू सबैलाई चाहिँ राम्रो होस्, भलो होस्, मङ्गल होस्, मैले उनीहरूको केही बिगारेको नि छैन, उनीहरूले पनि मेरो केही बिगारेको छैन। अहिले यदि बिगार्न आइरहेको छ भने पनि तिनीहरूलाई चाहिँ मैले गरेको सत्य कर्मको प्रभावद्वारा मैले गरेको मेरो मानसिक मैत्रीद्वारा मेरो यो शुद्ध रेजद्वारा चाहिँ उनीहरूलाई राम्रो होस्, भलो होस् भनेर भित्रभित्रै भगवान् बुद्धले मैत्री भावना गर्नु हुँदाखेरि अनि त्यो हात्ती चाहिँ अनि भगवान् बुद्धले यसरी ठ्याक्क अनि आनन्द भन्तेले भन्नुभएपछि भगवान् बुद्ध उठेर बस्नुहुन्छ। अनि त्यही टाइममा चाहिँ अब समयमा हेर्नु त एकदम रिसले चुर भएर क्रूर भएर चाहिँ भगवान् बुद्धलाई मार्नको लागि भगवान् बुद्धप्रति रिसाएर डराइ छटपटेर चाहिँ अब त्यो रिसाएको त कस्तो हुन्छ, एकदमै डरलाग्दो रूप लिएर आइराखेको हात्ती अब पछि बिस्तारै भगवान् बुद्धको नजिक पुग्दाखेरि के गर्यो, शान्त दान्त भएर भगवान् बुद्धलाई उल्टै यसरी खुट्टा टेकेर के गरिराखेको छ त, वन्दना गरिराखेको छ। सुरले यसरी चाहिँ बिन्ती गरेर वन्दना गरिराखेको छ कि छैन त? हेर्नुहोस् त फोटोमा यसरी वन्दना गरिराखेको छ। अब भन्न खोजेको चाहिँ यहाँ के हो त भन्दा भगवान् बुद्धले चाहिँ मनमा कस्तो चेतना विकास गरेर बसिराख्नु भएको थियो त, मलाई मार्न आए पनि, मलाई काट्नै आए पनि, मेरो ज्यानै लिन आए पनि उनीहरूलाई चाहिँ के होस्, भलो होस्, राम्रो होस्, उनीहरूलाई सधैँ नै राम्रो होस्, नराम्रो भन्ने केही नहोस्, मेरो यो मन कुशल चित्तको रेजको जुन प्रभावद्वारा उनीहरूलाई सधैँ भलो होस् भनेर मैत्री भावना ध्यान गरिराख्नु भएको थियो। अनि त्यो ध्यान गरिराख्नु भएपछि यिनीहरू त रिसले चुर भएर आइराखेको मार्नको लागि भनेर, तर रिसले चुर भएको हात्तीले भगवान् बुद्धले के गर्यो त, वन्दना गर्यो भनेपछि
मैत्रीले जित्यो कि जितेन त यहाँ? मैत्रीको पावर भने त्यस्तो, रिसले चुर भएर आइराखेको छ भने पनि त्यो चाहिँ केमा परिणत भयो त? मित्रतामै परिणत भयो। त्यसैले अब यो चाहिँ साँच्चीकैको घटना हो है यो बुद्धकालीन समयमा। त्यसैले अब यहाँ हेर्नुहोस् त, हात हतियार बिना नै भयङ्कर जङ्गली स्वभावको हात्ती मैत्रीको प्रभावद्वारा के भयो त? शान्त भएर भगवान बुद्धलाई वन्दना गर्यो। त्यसैले यसरी चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ त भन्दा मैत्री भावनाको प्रभाव, यो मैत्री चित्तको प्रभाव भनेको चाहिँ यस्तो पावरफुल रहेछ। त्यसैले तपाईँहरूको मनमा यस्तो भावना उत्पन्न भएको छ कि छैन? उत्पन्न भएको छैन भने नै विकास गर्नु पर्यो। अब कहिलेकाहीँ के कुराहरूमा झगडा हुन्छ, यस्तो के कुराहरूमा साथीहरूले हेपिराख्ने, आफन्तहरूले हेपिराख्ने, त्यस्तो कन्डिसनहरू त भोग्नुपर्ने हुन्छ नि। आफ्नो दुःख कुरा आफैलाई थाहा छ। अब यस्तो अवस्थामा के गर्ने त हामीले? यदि त्यस्तो हेपाइहरू हेपिराख्नु पर्ने छ भने पनि होस्, ठिकै छ। जसले कर्म गर्यो त त्यसको फल त आफै भोग्नु पर्ने रहेछ। यदि आफूले राम्रो काम गरिराखेको भने त के हुन्छ त? त्यसको फल त राम्रै हुने रहेछ। त्यसैले अब यहाँ भगवान बुद्धलाई यस्तो जङ्गली हात्तीले समेत पनि के गर्न आयो त? वन्दना गर्न आयो। त्यसैले अब तपाईँहरूले यसमा चाहिँ अनि बौद्धहरूमा चाहिँ के छ त भन्दाखेरि जुन यो जयमङ्गल गाथाहरू, विभिन्न उत्सवहरू हुँदा होइन, परितान पाठहरू गर्दा यो जयमङ्गल गाथा पाठ पढ्ने गरिन्छ। यो जयमङ्गल गाथामा चाहिँ यो पनि कुरा चाहिँ उल्लेख रहेको छ भनेको यो नालागिरी हात्तीको कुरा पनि यसरी उल्लेख भएको छ है। यस्तो छ यसमा। र अनि त्यसपछि यो मैत्रीकै प्रभाव बारेमा यो कथात्मक प्रसङ्गमा चाहिँ यो पनि हो। हेर्नुहोस् न, अब देवदत्तले यसरी चाहिँ पठाएको हुन्छ, यसरी हात्तीलाई रक्सी खुवाएर पठाएर पनि बुद्धलाई मार्नको लागि षड्यन्त्र गरेको थियो। र अझ अर्को षड्यन्त्र चाहिँ यहाँ हेर्नु न, यहाँ फोटोमा हेर्नुहोस् त, के षड्यन्त्र गरेको थियो त भन्दा भगवान बुद्ध यसरी विषादन आइराख्नु भएको समयमा माथिपट्टिबाट माथि बसेर यत्रो ढुङ्गाले चाहिँ भगवान बुद्धलाई मार्नको लागि हानेको थियो। यो ढुङ्गा पठाउँदाखेरि भगवान बुद्धको खुट्टामा लागेको थियो, अलिकति घाउ चोटपटक चाहिँ लागेको थियो, तर भगवान बुद्धलाई मार्न भने सकेन। यो समयमा समेत पनि भगवान बुद्धले के गर्नुभएको छ त? त्यो देवदत्तको राम्रो होस्, भलो होस् भनेर चाहिँ त्यस्तो भावना विकसित गरिएको छ। त्यसैले यसबाट हामीले के शिक्षा लिनु पर्यो त भन्दा रिसलाई पनि हामीले मित्रताको भाव हामीसँग भयो भने, मायाको भावना हामीसँग भयो भने रिसलाई केमा बदल्न सकिने रहेछौँ त? मित्रतामा बदल्न सकिने रहेछौँ। शान्त स्वभावमा शान्तिपन ल्याउनमा चाहिँ बदल्न सक्ने रहेछौँ। त्यसैले अब के हुनु पर्यो त हामीले पनि? यदि कोही क्रोधी छन् भने पनि त्यो व्यक्तिप्रति के भएर देखाउनु, के भन्नु पर्यो? हामी मैत्रीको भावना, मित्रताको भावना हामीले विकास गर्न सक्नु पर्यो। त्यो विकास गर्न सक्यौँ भने साँच्चीकै यो बुद्धकालीन समयमा भएको घटनामा जस्तै नै हुनुहुन्छ। अब त्यसो भयो, अब हामीले चाहिँ यसको मुख्य बुद्धहरू चाहिँ के बुझ्नु पर्यो त भन्दा मैत्रीको प्रभावबारे कथात्मक प्रसङ्गहरूमा मुख्य बुद्धहरू के बुझ्नु पर्यो त भन्दा एउटा देवदत्त भन्ने व्यक्ति हुन्छ, अनि देवदत्त र अजातशत्रु राजकुमार हो, देवदत्त भिक्षु हो होइन। अनि दुईजना मिलेर के गरेको हुन्छ? नालागिरी हात्तीलाई तन्न रक्सी खुवाएर पठाएको हुन्छ। र के गर्नको लागि त? भगवान बुद्धलाई मार्नको लागि। अनि आनन्द स्थवीरले पनि जुन त्यसरी हात्ती आइराखेको देखेर चाहिँ भगवान बुद्धलाई भन्न जानुभएको हुन्छ, तर अनि भगवान बुद्धले नडराउनको लागि आनन्द स्थवीरलाई सम्झाउनु भएको हुन्छ। र साँच्चीकै लास्टमा हात हतियार बिना नै भयङ्कर जङ्गली स्वभावको हात्ती मैत्रीको प्रभावद्वारा शान्त भएको हुन्छ। यति कुरा तपाईँहरूले बुझ्नुभयो भने यसमा काफी हुन्छ है त। र अनि यहाँ जयमङ्गल गाथा एउटा छ। अहिले जुन परितान पाठहरूमा भन्ते गुरुमाहरूले पाठ गर्दाखेरि चाहिँ यो परितान पाठमा यो गाथा रहेको छ, जयमङ्गल भन्ने गाथा। र यो जयमङ्गल गाथामा पनि यो नालागिरीको हात्तीको कुरा चाहिँ उल्लेख गरिएको छ। रिसले चुर भएर आएको हात्ती पनि मैत्रीको प्रभावले गर्दा के भएर गएको त? शान्ति भएको, शान्त भएर गएको। यो शुद्ध वचनको प्रभावद्वारा सबैको जयमङ्गल होस्, उत्तम मङ्गल होस् भनेर पाठ गर्ने गरिएको छ। यो पनि रहेको छ। क्लियर हुनुभयो है त? अब त्यसपछि अब हामी जान्छौँ व्यवहारिक जीवनमा मैत्रीको महत्त्व कसरी छ त भन्ने। यो लास्ट हाम्रो आजको विषयवस्तु छ। यति सकेपछि आजको हाम्रो कक्षा सकिन्छ है। व्यवहारिक जीवनमा हाम्रो मैत्रीको महत्त्व कसरी छ त? जस्तो हेर्नुहोस् है त, आमा बुवाको माया, आमा बुवाले आफ्नो छोराछोरीप्रति कति माया गर्नुहुन्छ? तपाईँहरूले गर्नुभएको छैन त? आफू बरु बासी खाएर भए पनि, आफू चाहिँ नमिठो खाएर भए पनि छोराछोरीको खुसीको लागि के गरिदिनुहुन्छ?
मिठो मिठो खुवाउने, आफू थोत्रो लुगा लगाएर भए पनि आमा बाउले के गर्नुहुन्छ, छोराछोरीको खुसीको लागि नयाँ लुगा किनिदिने, स्कुलको फीहरू तिरिदिने, ड्रेसअपहरू किनिदिने, त्यो सबै त्यो गर्नु भनेको चाहिँ त्यो एउटा मैत्रीको कारणले, मायाको कारणले गर्दाखेरि हो नि। त्यसैले आमा बाउले छोराछोरीलाई गरिने एक श्रीमानले एक श्रीमतीलाई होइन, अनि छोराछोरीले आमा बाउलाई गरिने साथी साथी बिचको माया, यो सबै यस्तो भावनाहरू विकसित भइराख्नु भनेको यो के को कारणले त? मैत्रीको कारणले। व्यवहारिक जीवनमा मैत्रीको महत्त्व भनेको नै त्यही हो कि हाम्रो जीवनमा हर पल हाम्रो कनेक्सनहरू, सम्बन्धहरूमा के छ त? यही मैत्रीको प्रगाढ रहेको हुन्छ। तर हामीले यही सम्बन्धमा रहेर पनि त्यो चिज भनेको चाहिँ के तत्त्व रहेछ भनेर हामीले केलाएर हेरेका छौँ त? बुझेका थियौँ त? थिएन है। यदि थिएन भने पनि अब बुझ्नुपर्छ। यसरी आमा बुवाको माया, आमा बुवाले छोराछोरीप्रति गरिने माया भनेको पनि त्यो के हो त? मैत्री हो। आमा बाउले जति छोराछोरीले माया गर्ने त यो संसारमा कुनै होला र? होइन हो। अनि त्यसपछि छोराछोरी हुर्किने, छोराछोरी खुसी हुने, यो सबै छोराछोरीलाई हुर्काउँदै लालन पोषण गर्ने पनि कसले? आमा बाउले नै त हो नि। बिचरा कति घुम्न जाने प्लानहरू हुन्छन्, त्यस्तो समेत पनि ओहो छोराछोरीको एक्जाम आउँदैछ, छोराछोरीको यसरी फी तिर्नुपर्छ भनेर दिनरात के गर्नुहुन्छ त आमा बाउले? पैसा कमाएर होइन, पसिना चुहाएर जुन कमाएको पैसाले छोराछोरीको लालन पोषणको लागि गरिदिनुहुन्छ, उनीहरूको पढाइको लागि खर्च गरिदिनुहुन्छ, उनीहरू हुर्काउनको लागि, उनीहरूलाई रोग लाग्यो भने त्यो रोग उपचारको लागिदेखि लिएर छोराछोरीको हरेक आवश्यकताहरू कसले पुरा गरिदिनुहुन्छ त? आमा बाउले पुरा गरिदिनुहुन्छ नि। तपाईँहरू पनि अब त्यही आमा बाउले हामीलाई जन्माएर हुर्काएर यो संस्कार दिएको कारण त अहिले हामी सबैजना यो आफ्नो स्थानमा छौँ। यो सबै आमा बाउमा त्यो गुणहरू हुनु भनेको के त भन्दा मैत्रीको कारणले, मायाको भावना भएको कारणले। त्यसैले व्यवहारिक जीवनमा मैत्रीको महत्त्व छैन त? हर पल हर क्षणमा नै हाम्रो व्यवहारमा यो मैत्री भन्ने चिजहरू युज भइराखेको छ होइन। अनि त्यसपछि पारिवारिक वातावरण सुखमय बनाउन, अब हाम्रो परिवारमा राम्रो सम्बन्ध हुनलाई त्यहाँ के को आवश्यकता पर्छ? मायाको आवश्यकता पर्छ। माया भन्नु नै मैत्री हो। त्यसैले परिवारमा एक आपसमा घुलमिल, युनिटी, कुराहरू चाहिँ सेयर हुनु भनेको नै यो के हो त? मायाको कारण अर्थात् मैत्रीको कारणले हो। त्यसैले अब व्यवहारिक जीवनमा यो मैत्रीको महत्त्व छैन त? र अनि घर, परिवार, साथी, टोल, छिमेक, समाज र राष्ट्रमा नै मेलमिलाप गर्नको लागि के को आवश्यकता पर्दछ त? अब मैत्रीकै आवश्यकता पर्ने रहेछ। एउटा घर राम्रोसँग चलाउनको लागि पनि त्यहाँ झगडा हुने, खाली कुटपिट हुने भन्यो भने त्यो घरमा के को अभाव छ त? ल्याक अफ मैत्री, अर्थात् मैत्रीको अभाव छ त्यो घरमा। यदि त्यो घरमा चाहिँ साँच्चीकै नै सबैसँग सुमधुर सम्बन्ध छ, सुमधुर प्रेम छ भने त्यो घर त के हो त? स्वर्गको घर होइन त? हो। त्यस्तो घरमा चाहिँ के भएको हुन्छ? मैत्री भएको हुन्छ। घर परिवार भयो, अनि साथी साथी बिचको सम्बन्ध, अनि टोल छिमेकमा नै कति टोल छिमेक नै नमिलेर त्यो झगडा भएको अवस्थाहरू छन्। अब त्यो हुनु भनेको पनि यो मैत्रीको विकास नभएको, मैत्री चित्त नभएको कारणले हो। तर हामीसँग मैत्री चित्त भयो भने, राम्रो चित्त, राम्रो भावना भयो भने त्यो अरू अमैत्रीमा, अरू नराम्रो सङ्गतमा लागेकोहरूलाई पनि हामीले राम्रो सङ्गतमा ल्याउन सकिने हुन्छौँ। त्यसैले यदि यो व्यवहारिक जीवनमा मैत्रीको महत्त्व चाहिँ के छ त भन्दाखेरि, यो मैत्री चाहिँ हाम्रो जीवनमा, हाम्रो व्यवहारिक जीवनमा हामीले प्रयोग गर्दै जान सक्यौँ भने के हुने रहेछ त? यसरी घर, परिवार, समाज, टोल छिमेक र समाज, राष्ट्र, अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा चाहिँ के हुने? इन्टरेक्सन हुने, मेलमिलाप हुने, सम्बन्ध राम्रो हुने रहेछ। भनेपछि मैत्रीको आवश्यकता व्यवहारिक जीवनमा छ कि छैन त? छ है। त्यसपछि अनि ल हेर्नुहोस्, एउटा समुदाय, कम्युनिटी, अनि एउटा सोसाइटी, नेसनल अथवा राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा शान्ति, मित्रताको विकास गर्नलाई पनि के को आवश्यकता पर्दो रहेछ त? मैत्रीकै आवश्यकता पर्दो रहेछ। देशबिच सुमधुर सम्बन्ध राख्न, अन्तर्राष्ट्रिय स्तरको सम्बन्धहरू राख्दाखेरि पनि के हुने रहेछ त? मैत्रीकै आवश्यकता हुने रहेछ। मैत्रीकै कारणले गर्दाखेरि सुमधुर सम्बन्धहरू हुने रहेछन्। भनेपछि मैत्री त यस्तो ठाउँमा यसरी युज हुने रहेछ नि त हाम्रो व्यवहारमा। र अर्को शान्ति कायम गर्न, मित्रताको विकास गर्न होइन, शत्रुहरूले हानि गर्न पनि नसकिने, सबैले मन पराउने, प्रशंसा गर्ने भनेको मतलब यो सबै भनेको चाहिँ व्यवहारिक जीवनमा मैत्रीको महत्त्व हो। बुझ्नुभएको छ?
त्यसैले हाम्रो जीवनमा चाहिँ मैत्रीको धेरै महत्त्व रहेको छ। हामी एक घरमा सुखी रहनको लागि, एक बिहारमा सुखी रहनको लागि, एक सङ्घ संस्था व्यापार बिजनेसको एउटा जुन आफ्नो सङ्घ संस्थाहरूमा, आफ्नो अफिसहरूमा सुखी रहनको लागि पनि हरेक क्षणमा चाहिँ केले एकदमै रोल खेल्ने रहेछ त? यो मैत्री चित्त राम्रो भयो भने त्यहाँ सबै युनिटी राम्रो हुने रहेछ। हुँदा एउटा समाजदेखि लिएर राष्ट्र र अन्तर्राष्ट्रिय स्तरसम्म सुमधुर सम्बन्धहरू कायम गर्ने, एक राष्ट्रले अर्को राष्ट्रले अनुदान दिएर सहयोग गर्छन् नि, कति करोड करोड दान दिइराखेका हुन्छन् एक समाजले अर्को समाजलाई, एक व्यक्तिले पनि त यस्तो गरिराखेका छन्। यो सबै तिनीहरूले त्यस्तो सहयोग गरिराख्नु भनेको के चित्तको कारणले त? मैत्री चित्त भएको कारणले हो। त्यसो भएको कारणले गर्दाखेरि मैत्री चित्त चाहिँ, यो मैत्री भावना हामीले विकसित गर्न सक्यौँ भने चाहिँ हाम्रो व्यवहारिक जीवनमा पनि यसरी धेरै राम्रो हुने रहेछ र हाम्रो हर पल हर क्षणमा पनि के भइराखेको छ? यो मैत्रीको प्रयोग चाहिँ व्यवहारिक जीवनमा भइराखेको छ कि छैन त? छ नि है। त्यसैले अझै पनि यो राम्रो कुशल मैत्रीहरू मात्रै विकसित गर्नको लागि चाहिँ हामीले कोसिस गर्नुपर्छ होइन। र अब यो व्यवहारिक जीवनमा मैत्रीको महत्त्व बारे तपाईँहरूले बुझ्नु भइसकेको छ र तपाईँले स्क्रिनमा अहिले मुख्य बुदाहरू यसरी चाहिँ हेर्दै हुनुहुन्छ होइन। व्यवहारिक जीवनमा मैत्रीको उपयोग जुन यसमा चाहिँ अब मुख्य कुराहरू चाहिँ के हो त भन्दा आमा बुवाको माया, छोराछोरी हुर्किने, छोराछोरी खुसी हुने, पारिवारिक वातावरण सुखमय, घर परिवार साथी टोल छिमेक समाज र राष्ट्रमा मेलमिलाप, समुदाय समाज राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा शान्ति मित्रताको विकास गर्ने, शान्ति कायम गर्न, मित्रताको विकास गर्न, यी सबैहरू चाहिँ यसको टु दी पोइन्ट, मेन अफ दी पोइन्ट हो जुन चाहिँ तपाईँले स्क्रिनमा हेरिराख्नु भएको छ। यो पोइन्टहरूलाई पनि तपाईँले फोटो लिन नि सक्नुहुनेछ अथवा आफैले नोट बनाउनु भएर पनि यसलाई राम्रोसँग चाहिँ पढ्नुहोस् भन्दै आजको अब हाम्रो मुख्य विषयवस्तु जुन पाठ कक्षा सञ्चालन चाहिँ यो समाप्त भएको छ र अब बिदा हुनुभन्दा अगाडि अब म चाहिँ आजको पढाइबाट तपाईँहरूले चाहिँ के बुझ्नुभयो, के बुझ्नु भएन होइन, त्यसको लागि हामीलाई के चाहिन्छ त? त्यो चेक गर्नको लागि गृह कार्य चाहिन्छ। तर त्यसैले यो गृह कार्य चाहिँ दिँदैछु। यति प्रश्नहरूको उत्तरहरू चाहिँ तपाईँहरूले जुन हाम्रो बोधी स्क्रिन, हाम्रो टिभी स्क्रिनमा हेरिराख्नु भएको मेल आइडीमा मेल गर्न सक्नुहुनेछ र तपाईँले सबै प्रश्नहरूको पनि त्यो लेखेर मेल गर्नुहोस् भन्दै अब आजको कक्षाबाट बिदा हुने बेला भइसकेको छ। तपाईँहरूले यतिन्जेल हेरेर कक्षामा बस्नुभयो र साथ दिनुभयो होइन र एक शान्त दान्तपूर्वक क्लासमा बसिदिनु भएकोमा तपाईँहरू सबैजनालाई सुखी निरोगी दीर्घायुको कामना गर्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल शुभ रहोस्। भवतु सर्वमङ्गलम्। Bodhi Pariyatti, Class 3, Paper 1, Episode 13, sponsored by Venerable Dr. Dhamma Bizaya Guruma, Nirvan Murti Bihar, Kimdol, Kathmandu.